नयाँ प्रवेश गर्ने एकदमै बिल्कुलै नयाँ हुनुहुन्छ अथवा मार्केटमा जति तपाईँको चाहिँ मार्केटको ट्रेन अप हुँदै जान्छ त्यति नयाँ इन्भेस्टरहरू त मार्केटमा आइ नै राखेका हुनुहुन्छ जो नयाँ मार्केटमा आउनुहुन्छ सबभन्दा पहिलो कुरा त शिक्षा नै हो शिक्षा भनेको के त भन्दाखेरि हामी पैसा जुन हामीले मेहनत गरेर कति दुःख गरेर बचाएको पैसा हुन्छ खाइ नखाइकन तपाईँको एउटा सेभिङ हुन्छ त्यो हामीले स्टक मार्केटमा इन्भेस्ट गर्न खोज्नुको अर्थ के हो त भोलि केही बढोस् भोलि केही फाइदा ल्याउँ बनाऊ पैसा भन्ने नै हुन्छ तर त्यो आफ्नो उद्देश्यलाई पूर्ति गर्नको लागि पहिला म कहाँ कसरी किन क लगानी गर्दैछु कति समयको लागि भन्ने कुरा चाहिँ एउटा योजना सहितको एउटा नलेज चाहिँ हुनुपर्छ भनेको मतलब म कति पैसा लगानी गर्ने एउटा तपाईँको सामान्य जुत्ता किन्ने जस्तै हो यो म कति रुपियाँको जुत्ता किन्ने भन्ने एउटा पहिले नै दिमागमा हुन्छ म पन्ध्र सय दुई हजार पाँच हजारसम्मको जुत्ता किन्ने भन्ने हुन्छ कुन कलरको किन्ने भन्ने पनि होला कुन ब्रान्डको किन्ने पनि होला म कहाँ गएर किन्ने भन्ने पनि हुन्छ कतिवटा पसलसँग सोधेर अघि तपाईँको अनलाइनबाट हेरेर पनि हामीले त्यसको प्राइस पनि कम्पेयर गरिसक्यो होला होइन त्यसका रिभ्यूहरू पनि हामीले हेरेका हुन्छ हेर्नुहोस् हामीले कति साथीभाइलाई सोध्या पनि हुन्छ हामीले दुई हजार रुपियाँको जुत्ता किन्नको लागि यति समय र यति इन्फर्मेसन लिएर यति योजना बना हुन्छ हेर्नुहोस् तर आज हामीले त्यही दुई हजारको ठाउँमा दुई लाख रुपियाँ लाउनु पऱ्यो भने हामीले कति नलेज लिन्छौँ त हामीले जस्तो म कहाँ लाउँदैछु भनेको म सेयर बजार के हो भन्नेसम्म त थाहा हुन्न त्यो त थाहै हुँदैन त्यो त एउटा भेक कुरा हो हेर्नुहोस् सेयर के हो किन्ने कहाँ गर बेच्ने कहाँ गर कमिसन कति लाग्छ ट्याक्स कति लाग्छ तपाईँको कसले किनिदिन्छ आफै किन्ने हो कि आफै बेच्ने हो कि होइन अनि मैले प्रत्येक महिना किन्ने हो कि कति समय राख्ने हो कस्तो कम्पनीको किन्ने हो त्यो किनेपछि के पाइन्छ होइन कुनै समयमा यस्तो पनि थियो तपाईँको चाहिँ त्रिसठी चौसठीतिर जस्तो लाग्छ मलाई या पैँसठीतिर सेयरको आइपिओमा तपाईँको लाइन बस्ने एकजना महिलाले एउटा टिभीमा अन्तर्वार्ता दिनुभएको थियो तपाईँ यहाँ किन बस्नुहुन्छ भन्दाखेरि खोइ यो चिठा अरे तपाईँको खसी पर्यो भने खसी पर्छ अरे नत्र भने पैसा फिता आउँछ अरे भन्नुहुन्थ्यो हेर्नुहोस् <laughs> त्यो अझै पनि अनलाइनतिर कसैले खोज्यो भने त्यो भिडियो <laughs> पाउनु पनि हुन्छ हेर्नुहोस् हामीले <laughs> त्यो किसिमले मात्रै चाहिँ इन्भेस्ट गऱ्यौँ भने त्यो किसिमले मात्रै हामी मार्केटमा छिर्यौँ र पैसा बनाउने सपना देख्यौँ भने चाहिँ त्यो पुरा नहुनसक्छ भने हामीसँग एउटा निश्चित योजना चाहिँ र शिक्षा चाहिँ हुनुपर्छ अनि अहिले त तपाईँको तालिम दिनेहरू पनि धेरै छन् खालि अलिकति चाहिँ हामीले समय, अदार अदार समय लाक, लाक ला ला र थोरै पैसा चाहिँ खर्च गर्नुपर्छ त्यति गऱ्यो भनेदेखि हामीले ठुलो पैसालाई बचाउन पनि सक्छौँ आज पाँच सय हजार दुई हजार खर्च गरेर हामीले शिक्षा लियो भने हामीसँग भएको हामी लाख दुई लाख रुपियाँलाई लगानी गर्न खोज्यौँ भने त्यसलाई बचाउन सक्छौँ भोलि हामीले त्यो पनि दुई हजार रुपियाँ त्यो जिन्दगीभर पुग्ने शिक्षा लिनको लागि कन्जुसाइ गऱ्यौँ भने हाम्रो त्यो दुई लाखमध्येबाट धेरै पैसा चाहिँ हामीले गुमाउनु पर्ने पर्ने अवस्था आउँछ र शिक्षा चाहिँ सबभन्दा ठुलो कुरा हो शिक्षामा चाहिँ कमजोरी या तपाईँको चाहिँ यो मलाई चाहिँदैन मैले बुझेको छु मेरो साथीले सिकाइदिई हाल्छ नि साथीले सिकाउने भन्ने कुरा हो साथीले जाने छ भने सिकाउने साथीले के सिकाउने भन्दा साथीले त उसको आफ्नो व्यक्तिगत जे जाने छ उसको लक्ष्य के हो उसको उद्देश्य के हो उसको एक्सपेक्टेसन के हो उसको अनुसारले सिकाउने हो तर यहाँ त व्यक्ति पिछेका एक्सपेक्टेसन हुन्छ त्यसले गर्दाखेरि मलाई सुहाएको कपडा चाहिँ तपाईँलाई नसुहाउनु सक्छ त्यसले गर्दा मलाई सुहाउनको लागि म मेरै इन्ट्रेस्टको मलाई नै सुहाउने कपडा मैले किन्नुपर्छ भनेको सेयर पनि हरेक व्यक्तिलाई सुहाउने अलग अलग सेयर हुन्छन् लगानीका अलग अलग तरिकाहरू हुन्छन् त्यसले गर्दा इन्भेस्टरले त्यो आफ्नो उद्देश्य र चाहना अनुसारको लगानी गर्नको लागि पहिला सिक्नु चाहिँ पर्छ सबैभन्दा पहिला आफूले छिर्न चाहेको ठाउँको बारेमा जानकारी चाहिँ लिनु आवश्यक छ त्यो चाहिँ विभिन्न माध्यमहरू जसरी हामीले लिन सक्छौँ त्यसको नलेज अनि आफ्नो रिक्सको क्षमता आफ्नो लगानी गर्ने पुँजी कति हो र लगानी गर्ने अमाउन्टको बारेमा पनि लगानीकर्ताहरूमा एउटा कन्फ्युजन हुन्छ जहिले पनि मैले कति पैसा लाउने भन्ने कुरा त उससँग एउटा त हुन्छ तर त्यसको एउटा वैज्ञानिक हिसाबले उसले चाहिँ इन्भेस्ट गरिराखेको हुँदैन उसको पैसा जस्तो के हुन्छ भने आज मेरो खातामा कति पैसा छ त्यो सबै मैले पैसा लाउने हो त होइन तपाईँको इन्भेस्टेबल फन्ड भनेको लगानीयोग्य पुँजी लगानी, लगानी गर्न सक्ने पैसा चाहिँ कति हो भन्दा तपाईँको दैनिक खर्च जति छ मानस तपाईँले एक महिनामा जति कमाउनुहुन्छ र कति खर्च गर्नुहुन्छ त्यो खर्चको एउटा तपाईँको चाहिँ एउटा पहिल्यैदेखि एउटा क्यालकुलेसन हुन्छ मलाई हरेक महिना यति जति खर्च हुन्छ मेरो दैनिक उपभोग्य बच्चाको फी भाडामा छ भने भाडा तिर्ने गाडीको किस्ता तिर्ने लगायत सबै पैसाहरू तपाईँ खर्च कटाउनुहुन्छ अनि त्यो हाम्रो क्राइसिसको समयको लागि पनि आवश्यक पर्ने पैसा पनि हामीले नराखिकन हामी मार्केटमा चाहिँ कहिले पनि इन्भेस्ट नगरौँ किन मार्केट मा भने कि जहिले अपको अप भन्ने हुँदैन okay. आज तपाईँले इन्भेस्ट गरेर भोलि तपाईँको लागि भनेर बजार माथि नै जानुपर्छ भन्ने चा छैन घर okay. किन्न तयार हुनुभएको छ जग्गा किन्न तयार हुनुभएको छ कुनै okay. केही काम गर्न बच्चाको फी तिर्न तयार हुनुपर्छ अब यस्ता कुराहरूका पैसा चाहिँ इन्भेस्ट नगर्नुहोस् यसले तपाईँलाई धेरै ठुलो पीडा दिन्छ हेर्नुहोस् जुन तपाईँको एउटा जिन्दगीभरको लागि एउटा तयार पार्नुपर्ने बेसै भत्किन्छ सेयर बजार अथा पैसाको ठाउँ पनि हो यसमा हामीले आफ्नो योजनाबद्ध लगानी गर्ने गऱ्यौँ भने हामी अथा पैसा पनि बनाउँछौँ संसारमा मान्छेहरूले पैसा बनाएको ठाउँ सेयर बजारै हो हेर्नुहोस् आज संसारका धनी हेर्ने हो भने तिन सय बिलियनको मान्छे तपाईँको एउटा त्यही सेयरकै प्राइसले बनायो त होइन आज यहीँ हेर्ने हो भने कम्पनीका तपाईँका चाहिँ सेयर होल्डरको लिस्ट पल्टाएर उसको सेयरको सङ्ख्यालाई प्राइसले गुडन गरिदियो भने त्यहाँबाट पैसा कति छ भन्ने त हामीले त्यहाँदेखिदेखि देख्न सकिहाल्छ हेर्नुहोस् तर यो पनि होइन कि पैसा लाउने बित्तिकै सधैँ तपाईँको पैसै बन्छ भन्ने पनि होइन त्यसमा आफ्नो एउटा रिक्सको लेभल पनि डिटर्मिन गर्नुपर्ने हुन्छ कतिसम्म आफूले रिक्स लिने भन्ने कुरा अनि सँगसँगै कतिसम्म नाफा लिएर मैले निस्किने अथवा कस्तो योजना के को लागि मैले इन्भेस्ट गर्ने भन्ने पनि हुन्छ कसैले पाँच वर्षको लागि लगानी गर्छ कसैले चाहिँ एकछिनलाई मान्नुहोस् यो एउटा चक्र हुन्छ यो अप्स एन्ड डाउन चाहिँ दुई अढाई वर्ष घट्ने चार पाँच वर्षसम्म बढ्ने पासको ट्रेन छ त्यही भएर मैले चाहिँ अब बढ्न थालेको यदि समय हो अब यदि समय होला यदि समय चाहिँ म होल्ड गर्न सक्छु भन्ने किसिमले इन्भेस्ट गरे हुन्छ हेर्नुहोस् उसले त्यति दुई अढाई वर्षको लागि इन्भेस्ट गर्छ पाँच वर्षलाई इन्भेस्ट गर्छ भने ऊ त्यो हरेक दिनका अप्स एन्ड डाउनलाई तपाईँको हेरेर आत्तिनुपर्ने पर्ने हुँदै हुँदैन तर ऊ त्यसैमा आत्तिर्नु थाल्यो भने उसले त्यही नोक्सान लिएर अनि मार्केटबाट ऊ निस्किन्छ र कति लगानीकर्ता त बजारमा कहिले छिर्दै छिर्दैन अब कति फेरि फर्केर आउँछन् अब कति त्यो नोक्सानमा भएका कति स्टकहरूलाई पनि लामो समयसम्म होल्ड गरिराखेका हुन्छन् किन उसको एउटा एक्सपेक्टेसन हुन्छ कि कुनै दिन त यसको प्राइस पनि आउला बढ्ला अथवा मेरो पैसा त उठला म त्यो हो भन्दा अलिकति बढी त मेरो ब्याजसहित भए पनि पैसा त उठाउँला भन्ने हुन्छ यस्ता अनेक इन्ट्रेस्ट उद्देश्यहरू चाहिँ हुन्छन् इन्भेस्टरका एभ्री इन्भेस्टरको चाहिँ प्रत्येक लगानीकर्ताको आफ्नो उद्देश्य हुन्छ लगानीको उसको रणनीति हुन्छ उसको आफ्नो तरिका हुन्छ ऊ मार्केटमा किन आइराखेको छ कसरी लगानी गर्न भनेर आइरहेको छ ऊ कस्तो कम्पनी उसले हेरिरहेको छ र उसको लक्ष्य के छ म कति नाफा लिएर निस्किने अन्त ट्रेडिङ गर्ने छ कि इन्भेस्ट गर्ने छ कि होइन के छ त्यस्ता कुराहरूले चाहिँ कोही व्यक्ति छिर्ने या निस्किने या तपाईँको चाहिँ अझै पनि वेट गर्ने भन्ने कुरा चाहिँ डिटर्मिन गर्छ हेर्नुहोस् अब कसैलाई निस्किने कोही त छिरिराखेकै हुन्छ हेर्नुहोस् एभ्रिडे मार्केटमा त बाहिर बाहिर त छिरिराखेकै हो त्यसले गर्दाखेरि यी चाहिँ अलिक भेक खाले क्वेसन पनि हुन्छन् नि ती भनेर चाहिँ इन्डिभिजुअल इन्भेस्टरको अब्जेक्टिभ लक्ष्य तपाईँको उद्देश्यको उसको तरिकामा चाहिँ भर पर्ने कुरा हुन्छ अब सबैले कमाउँछन् भन्ने त हुँदैन मार्केटमा त्यो सबैले कमाउने भए त मार्केटबाट मार्केट तपाईँको चाहिँ एक किसिमका इन्भेस्टरहरूको गुनासो हामीले सुन्नै पर्दैन थियो होइन त यहाँ तपाईँको चाहिँ Uh, मैले यति गुमाएँ अथवा मैले यस्तो गरेँ मेरो चाहिँ नोक्सानी भयो भनेर चाहिँ इन्भेस्टरहरू पुरा सोसल मिडियातिर अनलाइनतिर रा, रा कराइ राखेकै पनि हुन्छन् हे हेर्नुहोस् मार्केटमा सबैले कमाउने भन्ने हुँदैन मार्केटमा जसले आफ्नो एउटा प्लान योजनाबद्ध तरिकाले लगानी गर्छ उसले अवश्य तपाईँको एउटा राम्रो नाफा लिएर चाहिँ मार्केटबाट निस्केला अथवा मार्केटबाट पैसा बनाउला भन्ने हो जसले आफ्नो योजना नै बिना तपाईँको चाहिँ मार्केटमा प्रवेश गरिराखेको हुन्छ उसले बढ्दो बजारमा त पैसा बनाउला अवश्य पनि बनाउँछ हेर्नुहोस् तर मार्केट सधैँ बढ्छ भन्ने त छैन मार्केटमा त अप्स एन्ड डाउनहरू भइराखेको हुन्छ अब अप्स हुँदासम्म उसले इन्भेस्ट गरेछ उसले पैसा बनाएछ भने ठिकै छ अब उसले त्यहाँबाट निस्केर सेल गर्न सकेन भने त अब डाउन हुँदाखेरि त तपाईँको उ एक किसिमको निराश हुन्छ हेर्नुहोस् उसले अब त्यसमा नोक्सानमै राखे पनि हुन्छ उसलाई त घाटा भइहाल्यो हेर्नुहोस् अर्को कुरा के पनि हुन्छ भनेदेखि अब कतिले चाहिँ तपाईँको त्यसलाई अलिकति लामो समय होल्ड पनि गरिदिन्छन् अब कति कम्पनीहरू यस्ता हुन्छन् जो तपाईँको एक समयमा राम्रो बढिदिन्छन् फेरि कहिले पनि त्यो त्यो पिरियडमा त्यो पोइन्टमा फर्केर पनि पुग्दैन हेर्नुहोस् अनि त्यही त्यो समयमै किन्नेहरू त्यो पिकमा अथवा त्यो अवस्थामा किन्नेहरू एउटा नोक्सानमा तपाईँको चाहिँ परिराखेको अवस्था पनि हुन्छ इन्भेस्टरहरू जस्तो अब बत्तिस सयबाट तपाईँको करिब पच्चिस सयभन्दा तल इन्डेक्स आइसकेपछि अब इन्भेस्टरहरूलाई पनि एक किसिमको डर चाहिँ उत्पन्न चाहिँ भयो तपाईँको हेर्नुहोस् त्यसले साइकोलोजिकली इम्प्याक्ट गर्नेदेखि लिएर अब मार्केटमा तपाईँको छिर्नुभन्दा बरु ब्याङ्कमै पैसा राख्नु पो ठिक हो कि भन्ने किसिमको एउटा मानसिकतासम्म डेभलप गरायो भनेको मतलब इन्भेस्टरहरूले यहाँ हेर्नुपर्ने महत्त्वपूर्ण कुरा के भने ब्याज दरले धेरै हाम्रो मार्केटलाई चाहिँ चाहिँ ड्राइभ गरिराखेको हुन्छ हेर्नुहोस् जुनसुकै दिशामा होस् अनि अब अहिले राष्ट्र ब्याङ्कले जुन ब्याज दरमा क्याप लगाइदियो यसको मतलब दस पर्सेन्टको डिफरेन्समा तपाईँको चाहिँ घटाउने या बढाउने भन्ने कुरा जुन गर्यो यसले चाहिँ एक किसिमको इन्भेस्टरमा कन्फिडेन्स चाहिँ डेभलप गराएको छ भनेको अब ब्याज दर जुन किसिमले अगाडि ब्याङ्कहरूले बढाए त्यो हिसाबले चाहिँ उनीहरूले एकैचोटि उनले चाहेको हिसाबमा चाहिँ बढाउन सक्दैनन् या घटाउन सक्दैनन् भन्ने किसिमको एउटा मानसिकता चाहिँ डेभलप भयो अब इन्भेस्टरहरूले एउटा क्यालकुलेट के गरिराखेका छन् भन्दाखेरि अब ब्याज दर यति समयसम्ममा यसरी नै बढ्दै गए पनि यो समयसम्ममा यति ब्याज पुग्छ घट्दै आए यहाँसम्म आउला अथवा बढ्दै गए यहाँसम्म यति समय एक वर्ष डेढ वर्षसम्ममा यसरी नै बढ्ने हो र यो पोलिसी स्थिर हुने हो भने चाहिँ यहाँसम्म पुग्छ भनेर उनीहरूको एउटा क्यालकुलेटिभ एउटा तपाईँको चाहिँ अनुमान केही न केही तपाईँको मिल्न सक्ने अनुमान गरेर इन्भेस्ट गर्ने एउटा चाहिँ वातावरण चाहिँ अहिले बनिएको छ हेर्नुहोस् अब राष्ट्र ब्याङ्क कति तपाईँको आफ्नो पोलिसीमा अडि हुन्छ त्यो कुरा महत्त्वपूर्ण कुरा हो कतिपय कुराहरूमा राष्ट्र ब्याङ्क यो बजारको भोलाटालिटी भन्दा उसका नीति बढी भोलाटालिटी पनि छन् त्यहाँ हरेक व्यक्तिका माइन्ड चल्छन् त्यहाँ सही कुराका लागि मार्केटको फेयरनेसका लागि होइन मार्केटको अनफेयर प्र्याक्टिस क्रिएट गराउनको लागि व्यक्ति व्यक्तिका दिमाग चल्छन् त्यहाँनिर संस्थाको भन्दा पनि बढी देख्छु म त्यो कहिलेकाहीँ त्यसले गर्दाखेरि यदि तपाईँको ब्याज दर स्टेबल भएर लगानीकर्ताको कन्फिडेन्समा अझै तपाईँको चाहिँ सुधार भयो भने अब यो दसैँ तिहार तपाईँको यो चाडबाड सकिएपछि उनीहरू यहाँबाट बाहिर निस्किसकेपछि कोही पनि मार्केटमा अझ थप तपाईँको चाहिँ पोजिटिभ असर चाहिँ देखिन सक्छ होइन मार्केट अहिले जुन किसिमको यो ब्याज दरमा राष्ट्र ब्याङ्कले जुन किसिमको सीमा तोकिदिएछ गडबडको त्यस पछाडि नै मार्केटमा धेरै करेक्सन अथवा धेरै तपाईँको चाहिँ सुधार आइसकेको छ अब यो पछि के हुन्छ भन्ने कुरा चाहिँ ब्याज दर लिक्विडिटीको अवस्था राष्ट्र ब्याङ्कको पोलिसी के हुन्छ भन्ने कुरा बा बाँकी अन्य कुराले यहाँ अहिले नै मार्केटलाई गाइड गरिहाल्छ भन्ने कुरा चाहिँ हामी भन्न सक्दैनौँ अब कति समय भन्ने कुरा त भन्न सकिनँ तर मार्केटको अल्टिमेट लक्ष्य भने त योभन्दा अघिल्लो उचाइभन्दा माथि नै हुनुपर्छ अल्पकालमा जस्तोसुकै भए पनि छोटो समयमा अलिकति लङ टर्ममा हेर्ने हो भने मार्केट बत्तिस सयभन्दा अथवा यो अङ्कभन्दा माथि नै तपाईँको जाने सम्भावना रहन्छ होइन अहिले हामीसँग भएको लगानीको औजार भनेको त जस्तो तिनवटा विकल्प हामीले एकदमै नजिकबाट देख्न सक्छौँ एउटा चाहिँ सेयर हामी जुन अहिले सेयर बजारको कुरा गरिराखेका छौँ दोस्रो ऋणपत्रको कुरा गर्छौँ हामी तेस्रो चाहिँ डिपोजिट ब्याङ्कमा डिपोजिट राख्ने यो अलिकति फाइनेन्सियल सेक्टरका इन्भेस्टमेन्ट भए अब रियल इस्टेटका कुराहरू त्यहाँ छन् अलिक ठुलो पैसाका अब हामीले यी विकल्पहरूमध्ये भएका मध्ये तिनवटामा कहाँ जाने भन्ने कुरा हो अब तिनवटा मध्ये पनि अब सेयरमा दुईवटा मार्केटलाई हामी नर्मली हेर्छौँ एउटा प्राइमरी मार्केट त्यो त छँदैछ हेर्नुहोस् कम्पनी सबभन्दा सुरुवात गर्नेहरूको लागि त्यो एउटा कम रिक्स कम जोखिमको एउटा बजार भयो सिक्ने एउटा तपाईँको इन्ट्री पोइन्ट पनि भयो अब त्यो प्राइमरी मार्केटले मात्रै सबै कुरा चाहिँ सेकेन्डरी मार्केटको बारेमा जानकारी दिँदैन र प्राइमेरी मार्केटमा गरेको लगानीले सेकेन्डरी मार्केटको अनुभव कहिले पनि तपाईँलाई दिनै सक्दैन त्यो फिलिङै दिन सक्दैन आज प्राइमेरीमा हामीले सेयर लाएछौँ सय रुपियाँको सेयर किनेर दस कि त सेयर हामीलाई पऱ्यो एक हजार रुपियाँ लगायौँ भने अब अहिले सूचीकरण हुँदा मैले त्यहाँ हाइड्रो पावरको देखिरहेको छु अब एक महिनाभित्र त्यो सेयरको प्राइस चाहिँ सय रुपियाँ लाएको सेयर अहिले पाँच छ सय पाँच गुना छ गुना छ आज सय रुपियाँ लाएर छ गुणा चाहिँ एक महिनामा देख्ने हाम्रो दिमाग हाम्रो शरीरको पोजिटिभ कुरा जे छ अब सेकेन्डरी मार्केटमा गयो भने यसले चाहिँ काम गर्दैन सेकेन्डरी मार्केटको अप्स एन्ड डाउनलाई हेर्नुहोस् जब हामीले बजारमा गएर छ सयमा किनेर त्यसको सेयरको भाउ दस पर्सेन्ट मात्रै घट्यो पाँच सय तपाईँको चाहिँ चालिसमा आयो पचासमा आयो साठीमा आयो भने त्यो चालिस पचास रुपियाँ घट्दाखेरि जुन किसिमको तपाईँको हाम्रो दिमागमा अथवा हाम्रो शरीरमा एक किसिमको तरङ्ग उत्पन्न हुन्छ त्यो घाटाले त्यो सिकाइ चाहिँ सबभन्दा ठुलो कुरा हुन्छ हेर्नुहोस् अब त्यसले चाहिँ तपाईँलाई धेरै कुरा सिकाउँछ तपाईँ किन घट्यो भनेर जब खोज्न थाल्नुहुन्छ त्यो खोजाइले चाहिँ तपाईँको सिकाइ चाहिँ एकदम डेफ्थमा पुर्याइदिन्छ हेर्नुहोस् अब तपाईँ बजारको एनालाइसिसहरू हेर्नुहुन्छ सुन्नुहुन्छ पढ्नुहुन्छ त्यस्तै तपाईँ कम्पनीको बारेमा खोज्नुहुन्छ साथीलाई सोध्नुहुन्छ पत्रिका पढ्नुहुन्छ कसैले मेरो कुरा मेरो कम्पनीको बारेमा कुरा गरिदिए हुन्थ्यो भन्ने पनि हुन्छ है कसैले यो किन घटेको थियो भनेर भनिदिए पनि हुन्थ्यो भन्ने हुन्छ तिमी तपाईँले यति धेरै चासो दिनुहुन्छ कि त्यो चासो दिँदा दिँदै तपाईँ त तपाईँले दसौँ वर्ष कलेजमा तपाईँ युनिभर्सिटीमा पढेको नलेजभन्दा बढी त तपाईँ त्यो एउटा सेयर किनेर एक महिना दुई महिना राख्दैखेरि तपाईँले थाहा पाइसकेको छ हेर्नुहोस् भने तपाईँ सेकेन्डरी मार्केट एउटा विकल्प त त्यहाँ छँदैछ त्यहाँ धेरै कम्पनीहरू छन् कम्पनी छानेर हामी त्यहाँ जान सक्छौँ अब सेकेन्डरी मार्केटमा मार्केट हामीले मार्केट ऋण पत्रहरू पनि किन्न सक्छौँ जसले त अब हामीलाई अब डिभिडेन्ड नदिकन बोनस नदी राइट नदिकन खालि ब्याज मात्रै दिन्छ एउटा निश्चित समयमा त्यो ऋण पत्र चाहिँ म्याचोर्ड हुन्छ र कम्पनीहरूले त्यसको पैसा पनि फिर्ता दिन्छ म्युचुअल फन्ड चाहिँ सामान्यतया कस्तो भन्दाखेरि विभिन्न उद्देश्य भएका इन्भेस्टरहरू जस्तो तपाईँसँग पैसा छ तर बजारको बारेमा कति पनि ज्ञान छैन तर तपाईँ सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने अब तपाईँको पैसा चाहिँ कोही मा मार्फत लगानी गर्ने एउटा माध्यम हो म्युचुअल फन्ड तपाईँको पैसा म्युचुअल फन्डलाई तपाईँले दिनुभयो म्युचुअल फन्डका युनिटहरू खुलेको बेला अब म्युचुअल फन्डले त्यो पैसा लगेर सेयरमा लगानी गर्छ उसको आफ्नो एक्सपर्टाइज युज गर्छ अनि त्यहाँबाट कमाएको नाफाले तपाईँलाई डिभिडेन्डको रूपमा उसले पैसा दिन्छ कमायो भने दिने हो त्यो पनि कमाएन भने त दिँदैन अर्को कुरा के हो त भन्दा तपाईँसँग नलेज पनि छ त तपाईँसँग पैसा पनि छ तर तपाईँसँग समय छैन समय भनेको मतलब एनालाइसिस गर्ने इन्फर्मेसन लिने सबै कुरा छैन अब पनि तपाईँ जाने कहाँ त म्युचुअल फन्डमा जान सक्नुहुन्छ उसको युनिट किनिदिइराख्ने त्यस पछाडि उसले इन्भेस्ट गरिरहेको छ अर्को अर्को के छ भन्दा तपाईँसँग थोरै पैसा छ धेरै सेयर किन्न सक्नुहुन्न ठुलो पोर्टफोलियो बनाउन सक्नुहुन्न तपाईँसँग द... दस हजार रुपियाँ छ बजारमा जानुभयो भने त एउटा कम्पनीको सेयर किन्न पनि गाह्रो पर्ने अवस्था आउँछ होइन कम्तीमा दस कि किन्दाखेरि पनि कतिपय कम्पनीको त अथवा तपाईँलाई चाहेको राम्रो कम्पनी किन्छु भन्यो भने दस हजारले एउटा कम्पनीको सेयर आउला तपाईँलाई पाँचवटाको पोर्टफोलियो बनाउनु मन लाग्ला त्यो त सम्भव छैन अब तपाईँको दस हजार त म्युचुअल फन्डमा पठाउनु भयो भने त म्युचुअल फन्डले त त्यो दस हजार तपाईँको दस हजार सहित अरू दसौँ हजार मान्छेको दस हजार ल्याएर उसले त करोडौँ रुपियाँ लगानी गर्छ हेर्नुहोस् तपाईँको दस हजारले उता पचासवटा कम्पनीको सेयर किन्छ उसले हेर्नुहोस् तर तपाईँकोसँग त एउटा कम्पनीकोमा किन्ने क्षमता हुन्न भने यी विभिन्न उद्देश्यले लगानी गर्ने अथवा विभिन्न प्रकारका इन्भेस्टरहरू हुन्छन् जसको उद्देश्य एक्सपेक्टेसन पुरा गर्ने काम चाहिँ म्युचुअल फन्डले गरिराखेको हुन्छ र त्यो एउटा फन्ड म्यानेजमेन्ट कम्पनी हो जसले तपाईँ हाम्रो पैसा सङ्कलन गरेर पैसा अनि त्यसलाई चाहिँ सेयरमा इन्भेस्ट गर्ने बन्डमा uh -huh. इन्भेस्ट गर्ने फिक्स्ड डिपोजिटमा राख्ने उसको आफ्नो रणनीतिअनुसार कसरी बढीभन्दा बढी रिटर्न इन्भेस्टरलाई दिन सकिन्छ त्यो हिसाबले काम गर्ने म्युचुअल फन्ड भए म्युचुअल फन्ड पनि राम्रो विकल्प हो अब म्युचुअल फन्ड हाम्रोमा धेरै म्युचुअल फन्ड छैनन् तपाईँको चाहिँ एउटा क्लोज इन्डेड म्युचुअल फन्ड चाहिँ धेरैले ल्याएका छन् क्लोजिङ डेट भनेको सेयर जारी गरे जसरी जा एकपटक जारी गर्ने तपाईँ हामीबाट पैसा उठाउने र ती सेयर अ युनिट चाहिँ दोस्रो बजारमा किनबेच हुने म्युचुअल फन्ड चाहिँ क्लोज इन्डेट म्युचुअल फन्ड भन्छौँ त्यसको एउटा निश्चित समयावधि हुन्छ पाँच वर्ष सात वर्ष सा, दस वर्ष उसले तोक्या हुन्छ सुरुमा जारी गर्दै त्यो समयावधि त्यो फिर्ता गर्छ तपाईँलाई त्यो भएको सेयर सबै बेचेर जति हामीले पैसा पाउन सक्छौँ त्यो अनुसार फिर्ता गर्ने भयो अर्को ओपन इन्डे इन्डेड खुलामुखी भन्छ खुलामुखी म्युचुअल फन्ड चाहिँ अहिले केही ब्याङ्कहरूले तपाईँको ब्याङ्कका सहायक कम्पनीहरूले सुरु गरेको मैले देखाएको छु जस्तो एनआइबिएल क्यापिटलले पनि खुलामुखी म्युचुअल फन्ड सुरु छ त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिँ दोस्रो बजारमा कारोबार हुँदैन एकपटक जारी चाहिँ गर्छ उनीहरूले तर त्यस पछाडि चाहिँ के हुन्छ जस्तो मलाई अब म्युचुअल फन्डमा इन्भेस्ट गर्न मन लाग्यो खुलामुखीमा भने म अहिले सिधै एनआइबिएल क्यापिटलमा जान्छु अथवा उसका बिक्री एजेन्टमा जान्छु र मलाई म्युचुअल फन्डमा इन्भेस्ट गर्नु छ भने तपाईँ कति कति रकमको लगानी गर्ने भन्छ उनीहरूले मलाई पाँच हजार लाउनु छ भने उसले पाँच हजारको युनिट त्यो दिनको भ्यालुको आधारमा हामीलाई बेच्छ मलाई बेच्छ अब मलाई भोलि नै बेच्न मन लाग्यो भने म भोलि नै गरेर पनि त्यहाँ बेच्न सक्छु त्यहीँ गर भने त्यो चाहिँ म्युचुअल फन्ड पनि एकदम सजिलो इन्भेस्टमेन्ट हो तर हाम्रोमा त्यो म्युचुअल फन्डको शिक्षा चाहिँ त्यो बुझाउने क्रम चाहिँ अझै पनि कम कमी नै छ जस्तो लाग्छ मलाई त्यो पनि म्युचुअल फन्ड हुन्छ त्यो पनि त्यस्तरी पनि कारोबार हुन्छ भन्ने अझै पनि इन्भेस्टरको दिमागमा छ अझै त्यहाँ हुन्छ भन्ने नै उसलाई थाहा छैन एक त जसले म्युचुअल फन्ड ल्यायो उसले आफ आफूलाई मार्केटिङ गर्न पनि सकिराखेको छैन अर्को जसले त्यसलाई स्वीकृति दियो उसले पनि मार्केटिङ गर्न सकेको छैन अर्को मार्केटमा पनि त्यसको चर्चा त्यति धेरै भए जस्तो मलाई लाग्दैन तर अरू म्युचुअल फन्ड त मार्केटमा जति पनि छ तर इन्भेस्टरहरूले अब यो इन्भेस्टरको मानसिकता चाहिँ म्युचुअल फन्डतिर भन्दा पनि सेयर है बढी चाहिँ सेयरमै जाने बढी देखिया छ अझै ऋणपत्रतिर पनि त्यति धेरै दे गएको देख्दिनँ तर अहिले पछिल्लो समय चाहिँ ऋणपत्र ब्याज दरको कारणले पनि धेरै कारोबार भएको म देख्छु अहिले अगाडिका ऋणपत्रहरू कोही एघार पर्सेन्ट कोही बाह्र पर्सेन्ट ब्याज दिने ऋणपत्रहरू पनि छन् अब अहिले तपाईँको चाहिँ पाँच छ पर्सेन्ट सात पर्सेन्ट ब्याज हुँदाखेरि त्यो एघार बाह्र पर्सेन्ट ब्याजवाला चाहिँ ऋणपत्रमा इन्भेस्टरको आकर्षण चाहिँ केही बढेको पनि देख्छु यी सबै विकल्पहरूमध्ये कुन विकल्पमा जाने भन्ने कुरा चाहिँ इन्भेस्टरको आफ्नो उद्देश्यमा भर पर्छ रिक्स लिने क्षमतामा भर पर्छ ज्ञानमा नलेजमा पनि भर पर्छ होइन त्यस्तै उसका उसको पेसा व्यवसाय लगायत अनेक कुराहरूले त्यसलाई चाहिँ डिटर्मिन गरिराखेको हुन्छ तपाईँको रिक्स लिने क्षमता भनेको जोखिम भनेको चाहिँ के हो त भन्दा घाटा बेयर गर्न सक्ने तपाईँको क्यापासिटी क्षमता ले कुन विकल्पमा जाने भन्ने कुरा चाहिँ निर्धारण गर्छ चा। सेयरमा गयो धेरै नै भोलाटालो हुन्छ अप एन्ड डाउन हुन्छ त्यो अप एन्ड डाउनको रिक्स लिन सक्दिनँ भने कम अप एन्ड डाउनमा जान सकिन्छ यो एउटा एउटा जेनरली यसमा लाउनुहोस् यसरी लाउनुहोस् भन्ने हिसाबले कहिले पनि त्यो इन्भेस्टरको इन्डिभिजुअल इन्भेस्टरको पोर्टफोलियो म्यानेजमेन्ट हुँदैन